हिमाल स्टील प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टील हिमालय बड़ी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टीलले। आज यक्ष प्रश्न सोध्छौ योगेश भट्टराईलाई। नेकपा एमालेका सचिव योगेश भट्टराईसँग आज हामी खास गरी नेकपा एमाले आज स्थानीय चुनाव पछाडि अब संघीय र प्रादेशिक निर्वाचनको तयारी गर्दै गर्दा जुन हालतबाट गुज्रेको छ, खास गरी स्थानीय चुनावका बखतमा नेकपा एमाले जे अनुमान आफ्ना दलका विषयमा लगाएको थियो, परिणति र प्राप्तिमा त्यस्तो नभइसके पछाडि केन्द्रीय समितिको बैठकले या पार्टीको आधिकारिक बैठकले स्थानीय चुनावका गल्ती कमी कमजोरीहरूलाई स्वीकार र सुधारको बाटोभन्दा अरूप्रति धारे हात लगाउने कुरालाई जुन प्रकारले फेरि पनि प्राथमिकता दिएको छ, अनि पछिल्ला दिनमा नयाँ गठबन्धनका लागि भित्री चलखेल पनि गरेको आरोप छ। खास गरी यो गठबन्धन नटुटाउँदासम्म आउँदो प्रादेशिक र संघीय चुनावमा पनि स्थानीय चुनावकै या त्यो भन्दा पनि खराब हालत हुन्छ भनेर हुन सक्छ। एमाले यति बेला विविध कोबाट गठबन्धन टुटाउन लागेको आरोप छ। तथापि गठबन्धन एक भएर सिट बाँधेर अब चुनावमा जाने भन्दै गर्दा केही मध्यम कदका नेताहरू वाम गठबन्धनको फेरि मुरली बजाई पनि रहेका छन्। यो बीचमा एमालेभित्र दस भाइहरूको हालतका विषयमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले दिएको अभिव्यक्ति मात्रै चर्चामा छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले त आफूले एमालेभित्र बिउ रोपेको कुरा गर्नुभएको छ। अब रोपाई कहिले गर्नुहुन्छ अनि फल कहिले काट्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ। यिनै विषयको सेरोफेरो र पछिल्लो नेपालको राजनीति यसैसँग केन्द्रित रहेर एक सय प्रश्न सोध्छौ योगेश भट्टराईलाई। स्वागत छ कार्यक्रममा। हस्, नमस्ते। सबभन्दा पहिले त एउटा नेपालीमा भनाइ छ, होइन, नेपालीमा मात्रै होइन होला, यो भारतवर्षमै होला, नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छन्, होइन। तर तपाईँहरू पछिल्लो दिनमा खास गरी नेकपा एमालेको पदाधिकारी, सचिवालयको पनि महत्त्वपूर्ण सदस्य र राजनीतिक हिसाबबाट पछिल्लो दशकको कुरा गर्ने हो भने नेपाली सञ्चार माध्यममा देखिरहने, हेरिरहने, सुनिरहने र बोलिरहने त्यस्तो पात्र, तर भूमिकाका हिसाबले चाहिँ एमालेभित्र तपाईँहरू मैले अहिले भनेकै उदाहरण जस्तो गुमनाम गुमनाम हुनुभयो, होइन? बडा रमाइलो प्रश्नबाट सुरु गर्नुभयो। पार्टीमा त अब पार्टी भने त एउटा ठुलो समूह हो, पार्टीमा मान्छेको आफ्नो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी अनुसारको भूमिका खेल्ने हो। आज मलाई जे जिम्मेवारी छ त्यो जिम्मेवारीमा छु, त्यसमा भूमिका खेलेको छु, पार्टीको सचिव छु, सचिवको हिसाबले काम गर्छु, कार्य विभाजनमा मलाई पार्टीले स्वास्थ्य विभाग प्रमुख दिएको छ, त्यसको मिटिङ गर्छु, त्यसका कार्यक्रममा देशभरि जान्छु र बेला बेला अब तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूसँग पनि बोली नै राखेको छु। अब यो सबै चिजले चाहिँ राजनीतिबाट अन्त जान सकिँदैन, किनभने जीवनको एउटा वृत्ति नै यही बनेर आयो। तर यहाँ बसिरहँदा पनि हालत जस्तो छ, शब्द कतिपयले त्यसलाई बिचरा भन्ने प्रयोग गर्ला म गर्दिनँ, होइन, कस्तो अब के छ जस्तो लाग्छ। राजनीतिमा तपाईँले भने जस्तै यो अलिकति कठोर कामै हो। म के भन्छु भने राजनीति भनेको निर्दयी नै छ, यसमा भावनाका कुराहरू त्यति काम लाग्दैनन्। जे सत्य हो त्यही नै हो, त्यो बेलाको सत्य नै सत्य हो। त्यसो हुँदा यसमा अर्को भनेको मानवीयता पनि कमजोरै हुन्छ राजनीतिमा, मान्छेहरू ज्यादा आफ्नो स्वार्थमा बढी काम गर्छन्। अर्को कुरा पार्टीमा कहिलेकाहीँ के हुन्छ भने पार्टीमा त विचार समूहहरू हुन्छन् नै, विचार समूहको हिसाबले पार्टीको संस्थापन अथवा त्यसको प्रमुख नेतृत्व जसको हातमा हुन्छ उहाँहरूले आफ्नो अनुकूलको टिम बनाउने, आफ्नो अनुकूल हिसाबले चलाउने कुरा म त्यसलाई अनौठो ठान्दिनँ। त्यस हिसाबले हेर्ने हो भने कुनै बेला एकदमै चर्चामा भूमिका भएका मान्छेहरू अर्को कुनै नेतृत्वको कालमा अलिक स्याडोमा बस्छन्, फेरि तिनीहरू अगाडि आउँछन्, अरूको स्याडोमा बस्छन्, होइन। यसलाई यो हाम्रो जस्तो पार्टी नेकपा एमाले जस्तो एउटा विशाल पार्टीमा यसलाई सामान्य ढङ्गले नै लिनुपर्छ। तर त्यसमा व्यक्तिगत हिसाबले हामी आत्तिनु के हुँदैन भने राजनीतिमा चाहिने त्यो पेसेन्स भन्छ नि, धैर्यता, पर्खिन सक्ने धैर्यता पनि चाहिन्छ। पर्खिनु भनेको फेरि निष्क्रिय बसेर पर्खेर त हुँदैन, त्यसपछि त पाखा लागिने हो। आफ्नो भूमिकामा यथोचित ढङ्गले बसेर पर्खिनु नि पर्छ। त्यस हिसाबले तपाईँले भनेको विचार भन्ने शब्दलाई मेरो अर्थमा बुझ्दा
म पर्खिरहेको छु भनेर भन्नुभयो भने पनि ठिकै होला. तर घनश्याम भुसालको भाषामा सौराहा प्रकरण नेकपा एमालेको संस्थापनको भाषामा दशौँ महाधिवेशन, त्यस पछाडि तत् अगाडिको दस भाइ समूह चाहिँ एमालेमै छन् र भनेर प्रश्न सोध्नु पर्ने जस्तो त भयो नि. होइन, हामी एमालेमा छौँ मात्रै होइन, एमालेमा सक्रिय छौँ. एमाले हामीले बनाएको पार्टी सक्रिय केमा निर्णयमा त एमाले हामीले बनाएको पार्टी हो. हाम्रो मेहनत त्यसमा मिसिएको छ होइन, हामी जस्ता धेरैको भनौँ न. त्यसको मतलब अरूको मेहनत छैन भने होइन, अरूको पनि मेहनत छ. हामी सबैको एउटा सामूहिक प्रतिफलबाट नेकपा एमाले बनेको हो. त्यस हिसाबले एउटा अफिसियल जिम्मेवारी जे छ त्यसमा छौँ हामी. त्यो चाहिँ दिइएको जिम्मेवारी होइन, तपाईँहरू आशा गर्ने र कोही दिने ठाउँमा रह्यो त्यसैको परिणति. सानो चाहिँ यसमा मलाई चित्त दुखाइ के हुँदैन भने, पार्टीको नेतृत्व सम्हाल्ने व्यक्तिहरूले कसलाई के ठाउँमा राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुराको मूल्याङ्कन गर्ने हो. त्यसो हुँदा अब अलिकति गुटबाट अथवा समूहको आग्रहबाट बाहिर निस्केर मान्छेको क्षमता योग्यताको आधारमा गर्दाखेरि राम्रो हुन्छ. तर म त्यति निष्पक्षता पनि पार्टीमा अपेक्षा गर्दिनँ. म त्यो तहको निष्पक्षता किनभने हाम्रो देशमा निर्दय हुन्छ. हाम्रो देशमा मात्रै होइन कि दुनियाँमा सबभन्दा निष्पक्ष हुन्छ भन्ने न्यायाधीश त निष्पक्ष छैन. राजनीतिक मान्छे कसरी निष्पक्ष हुन्छ? राजनीतिक मान्छेमा त आग्रह छ, लाइक डिसलाइक छ. त्यस आधारमा जिम्मेवारी बाँडफाँडमा पनि आग्रहले काम गरेको होला, लाइक डिसलाइक भएको होला. त्यस कारण मैले यो सामान्य घटनाको रूपमा लिन्छु कि यसलाई. तपाईँले यसो भन्दै गर्दा तपाईँहरूको हालतका विषयमा तपाईँहरूलाई बडो माया गर्ने अहिले एकीकृत समाजवादीको अध्यक्ष माधव कुमार नेपाल जो पूर्व प्रधानमन्त्री हुनुहुन्छ, साह्रै सकस छ ती दसजनालाई, तिनको साह्रै बिजोग भयो भनेर कति धेरै तपाईँहरूलाई प्रेम गर्नु हुँदो रहेछ, चिन्ता र चासो व्यक्त गर्नु हुँदो रहेछ. माधव कमरेडलाई हामीप्रति एउटा ठुलो रिस्क के छ भने, उहाँले सुरुदेखि नै पार्टी अलग गर्ने मनसाय व्यक्त गर्नुभयो होइन. हामी त्यसको विपक्षमा उभियौँ होइन. अझै म त सुरुदेखि विपक्षमा थिएँ. मैले त पुष 5 गते प्रधानमन्त्रीले संसद विघटन गरेपछि राजीनामा गऱ्यौँ हामीले. त्यसपछि संसद पुनर्स्थापनामा हामी सडकमा आयौँ होइन. त्यसपछि प्रतिनिधि सभाको पुनर्स्थापना भएपछि सामान्यत माधव कमरेड अर्को पार्टीको मनस्थितिमै हुनुहुन्थ्यो, त्यो अगाडि त्यो पछाडि पनि. त्यो बेलादेखि नै मैले उहाँलाई जोरदारमा एउटा कुरा भन्दै आएको के हो भने, तपाईँ त यति लामो उमेर झन्डै 70 दशक उमेरको हिसाबले पुगिसक्नुभयो होइन. कपाल फुलिसक्यो यो पार्टी बनाउँदा होइन. उतार चढाव, घाम पानी सबै तपाईँले देख्नु भएको छ. पार्टी कसरी बन्छ, कसरी विघटन हुन्छन्, कस्ता पार्टी आउँछन्, कस्ता पार्टी आउँदैनन्, त्यो मभन्दा ज्यादा अनुभवी तपाईँ हुनुहुन्छ कमरेड होइन. त्यसमा पनि अब एउटै विचारका दुईवटा पार्टी कसरी चल्छन् होइन. जनताको बहुदलीय जनवाद हुँदै समाजवाद, एमालेको नवमादीसँग त्यही भनेको छ. तपाईँ त्योभन्दा अर्को धारमा जान सक्नुहुन्न. कम्युनिस्ट आन्दोलनको लिगेसी तपाईँले यही एमालेको लिगेसी बोक्ने हो. यही मनमोहन अधिकारी, यही पुष्पलाल, यही मदन भण्डारीको फोटो तपाईँले बोक्ने हो. त्योभन्दा अर्को फोटो बोक्ने होइन. अझै मैले एकपल्ट ठट्टा गरेर भनेको थिएँ, प्रचण्ड जस्तो दुस्साहस गर्नुहुन्छ एकपल्ट हतियार बोक्ने हो भने त ठिकै हो, तपाईँको बाटो अलग हुन्छ. कोही फरक दल बनाउनु मिल्यो, फरक दल बनाउनु मिल्यो, विचार अलगै भयो, कार्यदिशा अलगै भयो, लाग्ने लाग्लान्, नलाग्ने नलाग्लान्, तर एमालेको फोटोकपी चाहिँ अर्को चल्दैन. किनभने एमालेलाई जनमत भए नराम्रो भए नि यस्तै बनाउने त यही छ नि, यही छ र यसलाई सुधार्ने हो. त्यस कारणले एमालेलाई तपाईँले जनमतबाट पनि काउन्टर दिन सक्नुहुन्न, नम्बर एक. नम्बर दुई, एमालेलाई नीतिबाट तपाईँले अलग नीति तपाईँले बनाउन सक्नुहुन्न एमाले भन्दा, नम्बर दुई. नम्बर तिन, त्यति बेला मैले व्यक्तिगत हिसाबले पनि भनेको थिएँ, ठिक बेठिक आफ्नो ठाउँमा छ तर पब्लिक क्रेज तपाईँको भन्दा ओलीकै ज्यादा छ. नेतृत्वको हिसाबले पनि तपाईँ त्यो तहको नेतृत्वको डाइनामिजमको हिसाबले पनि आउन सक्नुहुन्न. तपाईँले यो कुरा चाहिँ त्यति बेला माधव नेपाललाई नै भन्नुभएको थियो कि अहिले ओलीले कारवाही गर्न सक्छन् भनेर भनिरहनु भएको. होइन, माधव नेपाल सोध्नु न उहाँलाई. त्यसपछि उहाँ त धेरै उहाँका गुटका मिटिङमा मलाई बोलाउन छोड्नुभयो. त्यसले मलाई डिस्टर्ब गर्छ, किन नबोलाएको भन्दा त्यसले मलाई डिस्टर्ब गर्छ. ऊ त पार्टी बनाउनै दिँदैन होइन. यहाँ चैत 5 गते भनौँ न, त्यो संसद पुनर्स्थापना भएको लगत्तै चैत 5 गते यहाँ हामीले एउटा राष्ट्रिय भेला गऱ्यौँ ललितपुरमा. त्यो राष्ट्रिय भेलामै माधव कमरेड लगायतका केही सिनियर नेताले पार्टी घोषणा गर्ने उद्देश्य राख्नु भएको थियो. त्यसमा खास गरी घनश्यामजीलाई मैले अपोज गरेका हौँ. यो हुँदैन, यो कुनै हालतमा हुँदैन. तपाईँले चाहिँ तपाईँको इमोसनको आधारमा पार्टी बन्दैन. हामीलाई बोल्न पनि दिनु भएन उहाँले होइन. तर लास्टमा मैले बल गरेर घनश्यामजीलाई बोल्नुपर्छ भनेर बोल्न त राखेपछि
हामीले एउटा सूत्र निकाल्यौँ होइन, समर्पण पनि होइन विभाजन पनि होइन, त्यो लाइनबाट जानुपर्छ. समर्पण होइन विभाजन होइन. माधव कुँवरलाई त्यो चित्त बुझेन, उहाँ त्यही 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 प्लेटफर्मबाट पार्टी बनाउनु खोजी गर्नुभएको थियो. हामीले नदेखेकै हो, नदेखेको हुनाले उहाँलाई काहीँ न काहीँ आफ्नो मिसनमा यिनीहरूले अवरोध गरे भनेर पटक पटक हामीलाई पिन्च गर्ने शब्दहरू बोलियो. तर उहाँले पिन्च गर्ने त राजनीतिमा तपाईँहरूले ठाउँै बाँकी राख्नु भएको छैन, चित्त मात्रै दुखाउने शब्द होइन, नैतिक रूपमै खसाल्नेसम्मका सबै शब्दावली सकिसके अब फर्किने होला होइन. त्यो ठाउँमा बसेर भन्दा तपाईँहरू एउटा निसासिँदो अवस्थामा एउटा आफ्नो अस्तित्व नै गुमाएर बस्नु भएको छ, तपाईँहरूले राजनीतिक रूपमा आफ्नो चाहिँ पहिचान भन्ने त त्यहाँभित्र गुमाइसक्नु भएको छ एमालेभित्र भन्ने माधव नेपालको त्यो भनाइप्रति त तपाईँ त्यति धेरै आक्रोशित हुनुपर्ने त यसो हो. म आक्रोशित पनि छैन, उहाँलाई मेरो श्रद्धा. तपाईँले जे जवाब फर्काउनु भयो माधव नेपालप्रतिको श्रद्धा त देखिएन. होइन, एकदम श्रद्धा छ. मैले कुनै शब्दको हिसाबले उहाँलाई अपमान गरेको पनि छैन. खालि मैले उहाँलाई के भने सन्यास लिनुहोस् वृद्ध भत्ता खानुहोस् भन्ने वृद्ध भत्ता खानुहोस् भनेको छैन मैले. होइन, तपाईँ सन्यास लिने उमेरमा यो खालको नबोल्नुहोस्. सन्यास लिने उमेर हुन्छ? हुन्छ नि. र 70 वर्ष त नेकपा एमालेको विधान हो नि. उहाँ आज एमालेमा हुनुहुन्न नि? हुनुहुन्न. तर हिजो उहाँ हुँदै पास भएको विधान हो त्यो. र अर्को पनि दुईवटा कुरा तपाईँलाई बताउँछु. माधव कमरेडको चासो के थियो भने दुईवटा विषयमा थियो. उहाँको चासो केपी ओलीसँग मिल्दाखेरि होइन, किनभने 10 बुँदे सहमति हामीले जुन गऱ्यौँ त्यो माधव कमरेडको सहमतिमा गरेको. त्यो कुरा मैले पहिले पनि तपाईँलाई पनि बताएको छु होला, सायद धेरै मिडियामा मैले बताएको छु. र त्यति बेला मैले खास गरी घनश्यामजीलाई यो माधव कमरेडलाई देखाउनु चाहिँ ड्राफ्ट, माधव कमरेडलाई देखाउनुहोस् ड्राफ्ट, माधव कमरेडलाई पनि देखाउनुहोस्, केपी ओलीलाई पनि देखाउनुहोस् ड्राफ्ट, नभए भोलि उनीहरूले अपनत्व लिएनन् भने यो चाहिँ ठिक हुँदैन. भनेपछि घनश्यामजी बेलुका राति 10 बजे माधव कमरेडको घरमा गएर ड्राफ्ट देखाएको हो. होइन, उहाँले सामान्य शब्दहरू केही करेक्सन गर्नुभयो र त्यसो भए ल माधव कमरेडको करेक्सन गरेको शब्द पनि हालौँ अनि यसलाई चाहिँ अन्तिम रूप दिउँ भनेपछि अनि ओली कमरेडलाई पनि सम्बन्धी साथीहरूले देखाउनु भयो, माधव कमरेडलाई पनि घनश्यामजीले देखाउनु भयो, भीमरावल कमरेडले फोनमा सविस्तार माधव कमरेडलाई वाचन गरेर सुनाउनु भयो. यसै राति 11 बजे सही भएको, म एकदम खुसी भएर सुतेको त्यो दिन. होइन, बिहान 5-6 बजेतिर उठेर फेसबुक हेर्छु त माधव नेपालले त भण्डाफोर गर्नुभएछ 10 बुँदेको आफ्नो असहमति. त्यो तहको तर उहाँको त्यसमा मैले त्यहाँनिर एउटा चिज बताइदिनुहोस् त, त्यो रातिको 6 घन्टा के भयो होला र आफ्नै सहमतिलाई उहाँ भण्डाफोर गर्न पुग्नु भयो होला? अब म केही सेक्रेट कुराहरू छन् तपाईँसँग पनि भन्दिनँ, अरू कतिपयसँग पनि अहिले म भन्दिनँ. होइन, माधव कमरेड जहिले पनि हिम्मत चाहिन्छ भन्ने होइन. अनि हामीले हिम्मत के हो भनेर सोध्ने के, हिम्मत भनेको के, बिहानदेखि बेलुकासम्म दौडिने पार्टी बनाउने हिम्मत भनेको त्यो हो कि विचारको कुरा हो कि सङ्गठनको कुरा होइन कि भिन्नताको कुरा हो कि आवश्यकताको कुरा हो? आज एमाले एउटा मध्यम वर्ग तल्लो वर्ग र राष्ट्रिय पुँजीपति वर्गको प्रतिनिधि हो. तपाईँको पार्टी कुन वर्गको प्रतिनिधि होइन? ठिक छ, केपी ओलीसँग एउटा क्षणिक रूपमा यस उठ्यो होला. मैले पटक पटक माधव कमरेडलाई भने तपाईँ नै होइन त संसदीय दलको बैठक नबसिकन केपी ओलीलाई प्रधानमन्त्री भनेर राष्ट्रपतिको लिएर जाने, तपाईँ मिल्दा चाहिँ जे पनि हुने हो. अनि प्रचण्ड तपाईँ, मैले उहाँलाई भने प्रचण्ड तपाईँ र केपी ओली मिलेर झलनाथ खनालजीको वरिष्ठ नेता खाइदिने, मिल्दा त जे पनि हुँदो रहेछ. ओभर नाइट पार्टी एकता गर्ने, ओभर नाइट दस्तावेजहरू बनाउने होइन, त्यो पनि गर्नुभयो भने चाहिँ आज अलिकति केपी ओलीसँग केही कुरामा अन्तर्विरोध भयो. ल, केपी ओलीका कतिपय नीति मन परेन, उहाँको कतिपय निर्णय मन परेन, त्यो निर्णय मन परेन, नीति मन परेन भने त्यसलाई करेक्सन गर्ने पार्टीमा त विधि विधान हुन्छ नि त, त्यो पो फलो गर्नु पऱ्यो त तपाईँ जस्तो वरिष्ठ नेताले. भन्दै भन्दै मैले योसम्म पनि भनेको, तपाईँको उमेरमा तपाईँ आफू त दुःख पाउँदै हुनुहुन्छ, यता सारा कार्यकर्तालाई किन दुःख दिनुहुन्छ, यत्रो मुलुकलाई किन दुःख दिनुहुन्छ? होइन, तपाईँले पार्टी विभाजन गर्नुको मतलब तपाईँ वैकल्पिक शक्ति त होइन. हिम्मत चाहिन्छ, हिम्मत चाहिन्छ. मसँग फलानुको हिम्मत छ, अर्कोको हिम्मत छ, मसँग त्यो तागत छ भन्दै अब केही अब होइन केही यस्ता ठाउँहरूको पनि नाम उहाँले लिनुभयो, म त्यो अहिले लिन चाहन्न. होइन, त्यसपछि मलाई झन् उहाँको पार्टी एक पार्टी बनाउने कुराको नियत ठिक लागेन. अनि दुईवटा कुरा उहाँले जहिले पनि गर्नुभयो, उहाँले के भन्नुभयो भने ल केपी ओलीसँग मिल्ने 70 वर्ष हटाउने कि नहटाउने भन्नुभयो यहाँ यो बुद्धनगरको एउटा पार्टी प्यालेसमा भएको भेलामा मिटिङमा. अरू साथीहरूले के भने, मैले चाहिँ भने म चाहिँ हटाउने त्यसमा तयार छैन, किनभने नौ मानिसहरू त्यो राख्नुपर्छ भनेर
ज्यादा एडभोकेसी गर्ने मान्छे म हुँ. त्यो बेला मञ्चमा वामदेव कमेटीसँग अलिकति प्रथममा पनि भएको नौ महाधिवेशनको मञ्च, किनभने उहाँलाई पनि त्यो सत्ता उहाँले त्यो हटाउन चाहनुहुन्थ्यो, राख्न चाहनुहुन्थेन, हामी राख्न चाहन्थ्यौँ. उहाँले अलिकति जबरजस्ती हामीलाई पेल्न खोज्नुभयो, हामीले त्यसमा अडान लिएको, हलले नै अडान लिएपछि त होइन. त्यसपछि मैले भने म चाहिँ यो तयार छैन, यो चाहिँ कायमै गर्नुपर्छ. अर्को उहाँले भन्नुभयो कि अब दसौँ महाधिवेशनमा केपी उठ्छन् कि उठ्दैनन् भन्नुभयो होइन. भने मतलब केपी फेरि कन्टेस्ट नगरौँ, केपीले होइन केपीहरूले कन्टेस्ट नगर्नुहोस्, त्यसो भए आफूलाई सजिलो हुन्छ भन्ने जस्तो मनसाय उहाँले प्रकट गर्नुभयो. मैले भने विधानले उहाँलाई राइट दिन्छ भने उहाँले चाहिँ उठ्न पाउनुहुन्न भन्ने अधिकार हामीसँग हुन्छ. यदि हिम्मत हो भने त फेरि एकपल्ट प्रतिस्पर्धा गर्ने नि त, के फरक पऱ्यो त? सत्तरी वर्षको हदले तपाईँलाई दिन्छ कि दिँदैन? किनभने केपीओलीलाई सत्तरी वर्षले पनि दिन्छ दिँदैन त्यो हेर्नु पऱ्यो. अर्को कुरा, केपीओलीलाई दुई पटक लड्ने अधिकार छ विधानमा, तपाईँलाई पनि त्यो अधिकार छ होइन. त्यसो भन्नाले अधिकारको हिसाबले तपाईँ पनि लड्न सक्नुहुन्छ, उहाँ पनि लड्न सक्नुहुन्छ. कसैलाई अहिले नै त अध्यक्ष हुन पाउँदैनस् भनेर प्रतिबन्ध त लगाउन सकिँदैन. अथवा तपाईँ केपीओली बसेर त्यो कुनै इन्फर्मल सम्झौता गर्नुहुन्छ भने गर्नुहोस्, त्यो मलाई त के आपत्ति छ. तपाईँले पुष्टि गर्न खोजेको चाहिँ यदि दसौँ महाधिवेशनमा माधव नेपाल अध्यक्ष एमालेको अध्यक्ष हुने निश्चित भएको भए उहाँहरूको दल बनाएर जानुहुन्न थियो, उहाँलाई अध्यक्ष हुनै परेको थियो. मलाई त्यस्तो लाग्छ, मेरो पापी मन पनि हुनसक्छ उहाँको सन्दर्भमा. केही तत्त्व केही ठाउँ यस्ता थिए जसले मलाई चाहिँ उहाँको नियतमाथि शङ्का लाग्यो भनेको चाहिँ त्यो नेपालको सरहद कि नेपालको सरहदभन्दा बाहिर. अहिले म यो खोलिनँ, सरहदभित्र कि बाहिर. उहाँ पनि एक्टिभ पोलिटिक्समा हुनुहुन्छ, किन अहिले यो कुरा बताउने? मैले मात्रै सोधेको हो. नेपालमा त विदेशीहरूको चलखेल, दल बनाइदिने, सरकार बनाइदिने, मन्त्री बनाइदिने, सचिव बनाइदिने, होइन, यो सबै विदेशतिरकै सरहदभन्दा बाहिरकै कुरा आउँछ नि. यो दलभन्दा पनि विदेशको इन्ट्रेस्ट देखियो भन्न तपाईँलाई के गाह्रो भएर? होइन, अहिले अहिले म त्यो उहाँलाई आरोप गर्दिनँ होइन, तर उहाँले जे बोल्नु भएको छ त्यो मेरो दिमागमा त हट्या छैन नि. अर्को तपाईँले भने शक्तिले तपाईँले भनेको दल बनाउनु, तपाईँले भनेको, तपाईँले भनेको इन जेनरल भाषामा म भन्छु कि जेनरलाइज गर्छु यसलाई, कुनै माधव नेपालको लागि म स्पेसिफिक राजनीतिको माधव नेपालको लागि विशिष्टकरण गरेर म यो बोल्दिनँ भन्दिनँ होइन, कुनै बेला पछि भन्नुहोला. तर यहाँको राजनीतिमा वैदेशिक विदेशी शक्तिहरूको प्रभाव, भूमिका, हस्तक्षेप, सहयोग, असहयोग त सबै छ नि. तपाईँले यति भनेपछि हामीले यति बुझ्दा भयो, जुङ्गा चल्यो कुरा चल बुझ्यो नभनौँ, तपाईँको पनि जुङ्गा छैन, मेरो पनि छैन अहिले कम्तीमा नि होइन. तथापि उहाँको दल बनाउन स्वदेशी इन्ट्रेस्टहरू पनि थियो नै, उहाँको इन्ट्रेस्ट पनि भयो, विदेशी इन्ट्रेस्ट पनि थियो भन्ने बुझ्दा भयो. एमाले फुटाउन थियो अर्थ त्यही लाग्यो, होइन म त अर्थ लाउँदिनँ, त्यो विदेशीले माधवमा नेपाललाई उचालेर एमाले फुटाइदियो, होइन म त्यो भन्दिनँ. एमाले फुटाउनु चाहिँ विदेशीको हात थियो भन्ने, फुटाएको त माधव नेपालले होइन, उहाँले कति सहयोग गरे कि गरेन त्यो मलाई थाहा छैन होइन. तर एमाले विभाजनमा खालि देशभित्रको यो भन्छ नि घरेलु शक्तिहरू मात्रै छैनन् कि, अन्तर्राष्ट्रिय शक्तिहरू पनि छन्. किनभने किनभने उहाँलाई शेरबहादुर देउबासँग त्यसरी टसाउने केही न केही त्यहाँ सुपर ग्लु केही होला जस्तो लाग्छ मलाई. भनेको यसलाई चाहिँ यसरी भनौँ, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड र खास गरी माधव कुमार नेपाल, झलनाथ खनालहरू जसरी बुढालिङ्गण्ठ बैठकमा या बुढालिङ्गण्ठमा मिठो मसिनो खाने ठाउँमा पुग्नुभयो, त्यो लगिदिने चाहिँ कोही थियो? होइन, मैले त अब प्रतिनिधि सभाको पुनर्स्थापना भइसकेपछि केपी ओलीसँगको एकता नै प्राथमिकता हो भनेर भन्दै आएको मान्छे हो. अर्को अर्को नगुमाउनुहोस् न, अर्को जुन गाडी चढेर यहाँबाट बालकुमारीबाट होला या खुमलतारबाट होला या डल्लुबाट होला उहाँहरू बुढालिङ्गण्ठ पुग्नुभयो, त्यो गाडीको नम्बर प्लेट चाहिँ नेपाली थिएन. यो गठबन्धन विदेशीले बनाइदियो, उनीहरूको मलजल छ. किनभने यसलाई फेरि पनि म अलिकति जनरल भाषामा भन्छु कि नेपालमा राष्ट्रिय शक्ति सामर्थ्य भएको शक्तिलाई चल्न नदिने, त्यो आफ्नो इन्ट्रेस्ट अनुसार हुँदैन भन्ने कुरामा हाम्रा केही अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन्. त्यसो हुँदा म खालि एमालेको कुरा मात्रै गर्दिनँ, होइन काङ्ग्रेसमा विभाजन आयो कुनै बेला, सायद त्यो काङ्ग्रेसभित्रको अन्तर्विरोधको मात्रै कारण थिएन, काङ्ग्रेस पनि त एउटा राष्ट्रिय सामर्थ्य भएको शक्ति हो नि त, त्यो शक्ति पनि कमजोर बनाउने, एमाले पनि कमजोर बनाउने, अनि जहिले पनि यहाँ एउटा चाहिँ धमिलो पानीमा माछा मारिरहने र यसलाई नेपाललाई एउटा गिनी पिग बनाउने,
प्रयोगशाला बनाउने आफ्नो होइन त्यो सोचाइ कतिपय विदेशी शक्तिहरूको छ त्यसमा त तपाईँ नेताहरू तपाईँ नेताहरू उसलाई मदारी मान्ने हो भने त बाँदर त तपाईँहरू हुनुभयो आजको ग्लोबल पुँजीवादमा नाच्नेलाई त बाँदर होइन आजको ग्लोबल पुँजीवादमा यस्तो भइ नै रहेको छ साना देशहरूको तेस्रो विश्वका मुलुकहरूको यो विडम्बना हो यो दुःख हो त्यहाँका नेताहरूको यो एउटा चाहिँ निर्यता हो भन्नुहोस् होइन त्यस कारणले अब विदेशीसँग अहिलेसम्म पोलिटिकल संवाद गरेका छैन अन्तर्वार्ता पनि गरेका छैन तपाईँहरू उनीहरूले कसरी कुरा गर्छन् मलाई थाहा छैन तपाईँहरूलाई थाहा छ उनीहरूले उनीहरूको इन्ट्रेस्ट सहित यसो गर र यसो नगर यस्तो दल बनाऊ एकीकृत समाजवादी बनाऊ या काङ्ग्रेसबाट प्रजातान्त्रिक बनाऊ या तमलोपा बनाऊ या अर्को दल बनाऊ भनेर हामीले केही नाम मात्रै लिएको होइन यसरी भन्यो भने हाम्रो दल बनाउने हाम्रो निर्णय गर्ने हाम्रो राजनीति गर्ने हामी हो तिमी के काम भन्न नसक्नुको त्यो सामर्थ्य घट्नुको कारण चाहिँ के हुन्छ त्यसो भन्न नसक्ने पनि छन् र त्यसो भन्न सक्नेहरू पनि छन् सबै त्यसो भन्न नसक्नेहरू पनि नेपाली राजनीतिक दलमा अहिले छन् छन् हामी नै छौँ नि एमाले नै छ नि त्यसो एमाले नभन्नुहोस् न तपाईँहरू होला एमाले एमाले नै छ नि एमाले चाहिँ परिचालित छैन छैन एमाले विशुद्ध राष्ट्रिय सामर्थ्यमा हरेको पार्टी हो आजको दिनमा हिजो पनि आज पनि र भोलि पनि तर एमाले विभाजनको कारण चाहिँ तपाईँ विदेशी माधव नेपाललाई उचाल्ने शक्ति यो जे भन्नु भएको छ नि विदेशी नम्बर प्लेट तर ओलीको दम्भ र एकलौटी शैली सबभन्दा ठुलो कारण होइन उहाँले त्यो शक्तिलाई खेल्नबाट रोक्न सक्नुहुन्थ्यो नि बुद्धिमत्तापूर्ण रूपबाट पार्टी चलाउनु स्वाभाविक त्यसमा म तपाईँको भनेका कुरामा प्रश्नको जस्ताको तस्तै सहमत नभए पनि तपाईँको स्पिरिटमा म सहमत छु केपी ओलीसँग त्यो पर्याप्त स्पेस थियो कि उहाँले पार्टी एकतालाई जोगाउन सक्नुहुन्थ्यो र आज मुलुक जुन ठाउँमा पुगेको छ त्यो ठाउँमा जान नदिनका निम्ति उहाँले योगदान गर्न सक्नुहुन्थ्यो त्यसका निम्ति उहाँले कुनै पद छोड्नुपर्ने अथवा पदकै योगदान गर्नुपर्ने अवस्था पनि थिएन उहाँले अलिकति लचकता देखाएको भए उहाँसँग त्यो सम्भावना थियो त्यो चाहिँ म भन्छु त्यसो भए एउटा त्यो चाहिँ उहाँलाई हामीले पटक पटक व्यक्तिगत हिसाबले मैले सामूहिक हिसाबले हामी कतिपय साथीहरूले पटक पटक भनेका पनि हौ अलिकति एकोमोडेटिभ ढङ्गले जाउँ होइन त्यसो भए मलाई एउटा शङ्काको लाभ दिनुहोस् न तपाईँ केपी ओलीलाई पनि तिनै शक्तिले यिनीहरू गए जान्छन् तिमी जान देऊ भनेर पो दुरुपयोग गरिदियो कि त्यो त मसँग प्रमाण छैन तर मलाई मैले नेपालको राजनीतिको भित्रसम्म जुन तहसम्म थाहा पाएको छु त्यो हेर्दाखेरि एउटै शक्तिले एकै समयमा धेरै ठाउँमा खेलिरहेको हुन्छ उसलाई पनि उचाल्दिने उसलाई पनि उचाल्दिने होइन उसलाई पनि लगानी गर्ने उसलाई पनि लगानी सबैलाई के लाग्छ भने यो मेरै लागि छ एउटा रमाइलो कथा छ क्या मेरै मामा जित्छन् भन्ने दुवै लड्नेहरूको काममा गएर उसले भनिदिन्छ होइन म मेरै मामा जित्छन् भन्छु म तिम्रो पक्षमा बोलिरहेको छु है भन्छ तर उसले दुवैको कानमा त्यही भन्छ क्या तर मेरो यसमा नेकपा एमाले अथवा नेकपाको हकमा तपाईँले प्रश्न गर्यो त मेरो यसमा चाहिँ एक लाइनको कुरा के छ भने सुरुका दिनमा पार्टी एकतालाई बचाउन सक्नु पर्थ्यो त्यसमा कमरेड अध्यक्ष केपी ओलीको प्रधानमन्त्रीको भन्छु त्यति बेला अझै उहाँका कमजोरीहरू नै प्रमुख हुन् र पछिल्लो कालमा नेकपा एमालेलाई विभाजन गर्ने प्रमुख कारक माधव नेपाल हो अझ विदेशी हो माधव नेपाल हो उहाँ प्रयोग हुनुभयो के हुनुभयो थाहा छैन तर उहाँ हो किनभने पछिल्लो कालमा त जस्तो 10 बुँदै सहमतिमा केपी ओलीले असहमति गर्नु भएन नम्बर एक नम्बर दुई अब यो पनि बाहिर आइ नै सकेको छ खास गरी अब अर्को महाधिवेशनसम्म नेतृत्व पनि एउटा मिलाएर जाउँ न त भन्ने सन्दर्भमा केही नेताहरूले माधव नेपाललाई पनि अध्यक्ष राखेर महाधिवेशन गरौँ 10 औँ महाधिवेशन भन्नुभयो तीन अध्यक्ष त्यो त्यति बेला प्रचण्ड अलग भइसक्नु भएको थियो होइन उहाँले आफ्नो एमाले फागुन 23 पछिको त्यो बेला अन्तिमतिर केपी ओलीले यो प्रस्ताव पनि मान्नुभएको हो र उहाँले आफ्ना केही साथीहरूलाई माधव नेपाललाई कुरा गर्न पनि पठाउनु भएको हो होइन माधव गौडको निवास भने माधव नेपाल चाहिँ जे हुँदा पनि पार्टी छोड्ने भने अन्तिमतिर उहाँ डिटरमाइन हुनुहुन्थ्यो जसले साथ दिए पनि नदिए पनि त्यस कारण त उहाँको लागि 20% अध्यादेश आयो नि त तर अर्को एउटा चिज पनि छ अनि अर्को भनेको के हो भने अर्को भनेको प्रसन्नले माधव नेपाललाई साथ दिएको भए सम्भवतः केपी ओली बाध्य भएर ल सबैजना एकै ठाउँमा बसौँ भनेर वार्ता गर्ने ठाउँ पुग्नुहुन्थ्यो
अलि शक्तिमा देखिएका जस्ता लाग्ने तर पार्टीभित्र त शक्ति त तपाईँहरूको थाहा भइगयो होइन महाधिवेशनमा देखियो त्यो भ्रमले पनि केपी ओलीलाई यिनीहरू जाँदा के असर गर्छ र भन्ने होइन माधव कमेट त हामी लागेको भए अझै उहाँमा बढी जोस आउँथ्यो त्यो जुन हामी उहाँलाई साथ दिनौँ त्यसले जति ठुलो विभाजन हुनु पर्थ्यो थियो त्यति नहुने कुरामा भूमिका खेल्यौँ हामीले त्यसमा हाम्रो पोजिसन एमालेमा के छ भन्ने कुरामा मलाई कुनै पछुतो छैन तर तपाईँहरू चाहिँ यस्तो पात्र हुनुभएको छ तपाईँ घनश्याम भूषाल किनभने एमाले जति धेरै विभाजन हुन्थ्यो त्यति मुलुकलाई क्षति हुन्थ्यो त्यति ठुलो क्षति हुन्थ्यो यहाँ मेयर अथवा घनश्यामजी विभाजन हुने कुरासँग मुलुकको क्षति कहाँनिर जोडिन्छ यहाँ मेयर अथवा घनश्यामजीको प्रश्नै होइन हामी के हौँ र तपाईँको पार्टी ठुलो हुँदा मुलुकले तपाईँको पार्टी नेकपा हुँदा मुलुकले के पाथ्यो अनि तपाईँ विभाजन हुँदा मुलुकले के गुमाउँछ भने होइन मुलुकको सामर्थ्य गुम्छ नि त त्यो सामर्थ्यलाई तपाईँले सदुपयोग यदि होइन अझै धेरै सामर्थ्य गुम्थ्यो नि तिन वर्ष एक अझै धेरै सामर्थ्य गुम्थ्यो त्यत्रो सरकार चलाउँदा तपाईँहरूले जनताका पक्षमा काम गरेको भए जनताले यस्तो यहाँको वामपन्थी आन्दोलनलाई यहाँको वामपन्थी आन्दोलनलाई छेद विच्छेद गर्न जुन खालको एउटा डिजाइन बनाइएको थियो यदि हामी माधव कमेटको तिर लागेको भए त्यो डिजाइन सफल हुन्थ्यो त्यसलाई रोकेका छौँ हामीले त्यस अर्थमा एमालेमा जुनसुकै पोजिसनमा तपाईँको त्यो कुनै तल जस्केलामा कुनै छिडीमा बस्नु परे पनि मलाई पश्चाताप छ कटौरामा थाप्नु परे पनि मलाई पश्चाताप छैन किनभने एमालेको ठुलो शक्ति एमालेको बाध्यात्मक निरीह होइन होइन बाध्यात्मक होइन मैले फेरि पनि भने मैले मलाई सेन्ट्रलाइज गरेँ घनश्यामजीलाई सेन्ट्रलाइज गरेँ यो भनिरहेको छैन मैले एमाले बोल्न समेत नपाउने ठाउँमा हुनुहुन्छ यही हट सिटमा अन्तर्वार्ता दिएका कारण घनश्यामजीलाई स्पष्टीकरण सोधेको छ सायद तपाईँसँग भने कि भनिनँ केपी ओलीले टुँडी खेलमा फाँसी चढाउनुहुन्छ भने नि म एमाले हो भनेको थिएँ मैले म त्यति भनेर एमालेमै काम गरिरहेको छु नि त के फरक पर्छ घनश्यामजीलाई कारवाही होला मलाई कारवाही होला कम्तीमा एमाले मार्फत मुलुकको सामर्थ्य कायम राख्यौँ नि त हामीले हिस्ट्रीमा कुनै दिन यसको लेखाजोखा हुन्छ यथार्थ पनि हुनसक्छ यो यथार्थ हो तर तपाईँ घनश्याम लगायतका पात्रहरू म अर्को प्रश्नमा जाँदै थिएँ कस्तो एउटा अभागी भन्छन् नि हाम्रो भाषामा होइन भन्नुभयो भने 54 माले विभाजनमा नि तपाईँहरू तर आज वामदेव गौतमलाई साथ दिने ठाउँमा तपाईँहरू हुनुहुन्न माधव नेपाललाई उचालेर पार्टी फुटाउने ठाउँमा पुर्याइदिने पनि तपाईँहरू साथ नदिने पनि तपाईँहरू खालि यो विभाजन गर्नलाई उक्साउने मात्रै काम र आफू चाहिँ सुरक्षित भएर बस्ने काम मैले यति स्पष्टीकरण दिँदा पनि यहाँले त्यही प्रश्न गरिरहनु छ माधव नेपाललाई उचाल्ने भनेर माधव नेपाललाई पार्टी पनि भनेको छ माधव नेपाललाई पार्टी विभाजनमा बिल्कुलै उचालेको होइन उहाँले त त्यही भन्नुहुन्छ भेलु बाजे भन्ने छ नि अहिले एउटा भेलु बाजे बिल्कुल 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 खुवा गर्नुपर्छ भन्छ नि त्यसले पख पख खुवा गर्नुपर्छ भन्छ नि भेलु बाजेको टिकट भेलु बाजे र चाउमिनवाला होइन हामीले भेलु बाजेको जस्तै पख्नुहोस् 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 बिल्कुल खुवा गर्नुहोस् भनेको थियौँ त्यसैले म फेरि पनि तपाईँलाई त्यही दोहोऱ्याउँछु नि होइन हिस्ट्रीमा व्यक्तिको स्थानको त्यति ठुलो कुरा हुँदैन त्यो आन्दोलनलाई तपाईँहरूको भूमिकाको प्रश्न सोधे क्या दल फुटाउन मात्रै तपाईँहरू त्यो शब्द धार्मिक पात्रलाई हामी अपमान होइन हिजोको चौसिखण्डी जस्तो 54 कुरा बेग्लै कुरा हो होइन आजको बेग्लै कुरा हो होइन 54 पनि विभाजन वास्तवमा गलत थियो त्यो चाहिँ गलतै काम गर्नुभएको रहेछ त तपाईँहरूले होइन गलत थियो गर्नुहुन्थेन यो पनि गलत भयो यो त झन् महागलत हो त्यसको प्रतिनिधि तपाईँहरू प्रतिनिधि भन्दा पनि त्यसका खोलामा गएर जङ्गारमा हालिदिने अनि आफू चाहिँ फर्केर बाई बाई माधव नेपालको हकमा त्यो होइन माधव नेपालको हकमा त्यो होइन वामदेव कमरको हकमा 54 उहाँलाई हामीले साथ दिउँ उहाँको मिसनमा साथ दिउँ उहाँले एमालेसँग एकता गरौँ भन्नुभयो एमालेसँग एकता गर्ने वातावरण मिलायौँ अब माधव नेपालको डिटर्मिनेसनको कुरा गरौँ उहाँको पछिल्लो श्रृङ्खलाबद्ध बैठकको कुरा गरौँ उहाँले दुईवटा निर्णय गरिदिनु भयो एमालेलाई जसरी पनि पछाडि छोड्ने गठबन्धन जारी राख्ने एमालेलाई यस्तो सबक सिकाउनु पर्यो बल्ल उठे पछाडि गल्ती भयो भनोस् अब माधव कमेटको कागजमा के लेखिया छ थाहा छैन तर उहाँको इन्टरभ्यूहरूमा जब मैले उहाँको फेस पढ्छु अनुहारहरू पढ्छु उहाँमा ठुलो ग्लानी छ उहाँको त्यो फेसले जुन ग्लानी बताइरहेको छ ती कागजमा लेखिएका कुरा अनुहार पढ्दा त म पनि तपाईँको अनुहारमा त्यो योगेश भट्टराई किनभने योगेश भट्टराईलाई म विगत 30 वर्षदेखि निरन्तर रूपमा यतिकै दूरीमा देखिरहेको छु होइन अझ नजिक पनि देखाएँ होला
तपाईँको अनुहारमा पनि म त्यस्तो चमक चाहिँ अहिले देख्दिनँ, म ग्लानी छैन मलाई, होला म अरबिक घोडा हुनु पर्थ्यो अलिकति, अहिले पार्टीको जिम्मेवारीको हिसाबले भूमिकाको हिसाबले त्यो सम्बन्ध दौडिन पाएको छैन, त्यसैले मलाई काम पुगेको छैन होला, होइन भावी बोक्नेलाई भावी पुगेन भने हिँड्दैन भन्छ हाम्रो त्यो, होइन त्यस्तो होला, तपाईँले मेरो फेस त्यसरी पढेको हो भने ठिकै पढेको हुनसक्छ, तर मलाई माधव नेपालको जस्तो ग्लानी छैन, माधव नेपाललाई पक्कै पनि ग्लानी कहाँनिर तपाईँहरूलाई भने भने चिज गरिदिनु भयो, उहाँले स्थानीय चुनावमा पछार दिनुभयो, पछार्छ भन्नुभएको थियो होइन, अब सङ्घीय चुनावमा त्यो नै उहाँको महाभूल हो नि, उहाँले जे बोल्दै हुनुहुन्छ महाभूल हो, उहाँले जितेर पो उत्सव मनाउने हो, काङ्ग्रेसले जितेकोमा उत्सव मनाउँदा त्योभन्दा ठुलो उहाँलाई हिन्ताबोध के हुनुपर्ने, किन त्यसमा रमाइरहनु भएको छ, काङ्ग्रेस त हाम्रो चाहिँ मुख्य प्रतिद्वन्दी शक्ति हो, काङ्ग्रेस आज उहाँको मित्र शक्ति हो, तपाईँहरू मुख्य प्रति मित्र त हाम्रो पनि मित्रै हो नि काङ्ग्रेस, हामीले शत्रुता घोषणा गरेका छैनौँ, नेपालको कुनै पनि राजनीतिक दललाई नेकपा एमाले शत्रु घोषणा गरेको छैन, र दुनियाँका कुनै पनि राष्ट्र नेपाल राष्ट्रका दुश्मन होइनन् भन्ने हाम्रो स्ट्यान्डिङ पोजिसन हो, तर मित्र कति बेला हुन्छ, प्रतिस्पर्धी कति बेला हुन्छ, भूमिका फेरि नै हो, नेपाली काङ्ग्रेस हाम्रो मित्र थियो 7 सालमा, ऊ र हामी मिलेर मूलत उसको नेतृत्वमा एउटा क्रान्ति भयो, होइन क्रान्तिको अगुवाई विचार सङ्गठन उसैले गर्यो, 46 सालमा आउँदा काङ्ग्रेस र हामी समान भयौँ, तर इन्टरनेसनल एक्सपोजरको हिसाबले कङ्ग्रेसलाई हामीले नेता मान्यौँ, गणेश मानजीलाई नेता मान्यौँ, तर सामर्थ्य शक्ति हाम्रो लगभग बराबर थियो, होइन हामी एउटा ठुलो लार्जेस्ट अपोजिसनको रूपमा आएका हौँ, 62-63 आउँदा यो इतिहासको पाङ्रा चाहिँ बदलिएको थियो राजेन्द्रजी, अब नेपालको इतिहास चाहिँ एजेन्डाहरूको सेटिङ गर्ने, त्यसमा शक्ति परिचालन गर्ने, इन्टरनेसनल शक्तिहरूको विश्वास लिने, त्यस आधारमा मुलुक अगाडि बढाउने मुख्य नेतृत्व वामपन्थीहरूको हातमा आएको हो, 62 नेतृत्व त तपाईँहरूलाई पत्याइएन, गिर्जे बाबुले गर्नु होइन, त्यो एउटा सिम्बोलिक खा हो, तर यथार्थ त्यही हो, किनभने संविधान सभाको कुरा गर्नुहोस् अथवा चाहिँ संविधान बनाउनु वामपन्थीहरूको एजेन्डा, जब वामपन्थीहरूको हातमा सम्पूर्ण सामर्थ्य आइसकेका छ, काङ्ग्रेस त्यसको एउटा सहयोगी पार्टको रूपमा छ भने माधव नेपाल र प्रचण्डजीले त्यो पछिल्लो भूमिकामा पछाडि परिसकेको काङ्ग्रेसलाई अग्रभागमा ल्याइदिनु, सायद तपाईँ मात्रै हो तपाईँहरूको समूहभित्र यसरी बोल्न पाउने, अन्यथा म प्रश्न सोध्थेँ, शेरबहादुरलाई प्रधानमन्त्री बनाउन र आफ्नै पार्टीका अध्यक्षलाई प्रधानमन्त्रीका विरुद्धमा लाइन लाएर अदालतमा उभिने जाने अनि आज यो कुरा गर्ने भनेर सोध्न पाउँथे, समूह त तपाईँ हामीले दुईटा कुरा मानेनौँ, खास गरी मैले दुईटा कुरा मानिनँ, एउटा प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेको कुरालाई मैले समर्थन गरिनँ, अर्को माधव नेपालले पार्टी विभाजन गरेको कुरालाई मैले समर्थन गरिनँ, एक दिन प्रधानमन्त्रीमा मत अन्त हाल्नु भएन, एक दिन तपाईँलाई स्मरण पनि पछि किताबमा लेख्दा राम्रै हुन्छ होला, एक दिन माधव कमरेडले आफ्नो घरमा बोलाउनु भयो, म मन्त्री नै थिएँ र उहाँ यो पुष्पाचन्द अगाडि उहाँ हस्ताक्षर क्याम्पेनमा हुनुहुन्थ्यो अविश्वासको प्रस्तावको लागि, केपी ओलीको अविश्वासको प्रस्तावको लागि, घनश्यामजी मलाई बोलाउनु भएको थियो, हस्ताक्षर गर्न कागज दिनुभयो, मैले भने कमरेड माफ गर्नुहोस् म गर्दिनँ, हटाउने थियो, मैले भने म केपी ओलीको क्याबिनेटको मन्त्री हुँ, म त्यो पञ्चायत यो अस्ति बहुदल कालको खोबारी राय यादव अथवा के भन्छ नि त्यो पात्रहरू, त्यो होइन कमरेड, म जसले झन्डा हल्लाउँदै अर्को क्याम्पमा जाओस् होइन, म त्यो प्रवृत्ति भन्दै होइन, त्यो प्रवृत्ति हो म जान्न, म राजनीति गरेर आएको मान्छे हो, मलाई यो सुहाउँदैन, एक अर्को म फन्डामेन्टली तपाईँको यो कदमको विपक्षमा छु, किन छु भने तपाईँले आफ्नो पार्टीको प्रधानमन्त्रीलाई संसदीय दलमा च्यालेन्ज गर्ने हो कि संसदमा च्यालेन्ज गर्ने हो, संसदीय दलमा च्यालेन्ज गर्नुहोस् चित्त बुझ्यो साथ दिन्छु, चित्त बुझेन साथ दिन्न, केपी ओलीलाई संसदीय दलको नेता हटाउन लाग्नुहोस् चित्त बुझ्यो साथ दिन्छु, नबुझे साथ दिन्न, त्यहाँबाट प्रधानमन्त्री हुनुहोस्, दलको नेता चेन्ज गर्नुहोस् प्रधानमन्त्री हुनुहोस्, तर आफ्नो दलको प्रधानमन्त्रीलाई सिधै संसदमा लगेर अविश्वास प्रस्ताव राख्नुको मतलब पनि आफ्नै दलभित्रबाट तपाईँको मात्रै सामर्थ्यले पास हुँदैन, त्यसको मतलब काङ्ग्रेसको समर्थन तपाईँ लिनुहुन्छ, अनि आफ्नो पार्टीको प्रधानमन्त्री हटाउन काङ्ग्रेसको समर्थन लिएर तपाईँ प्रधानमन्त्री बनेपछि त पार्टी एक हुन्छ त, त्यसो भने म गर्दिनँ भने उहाँले भन्नुभयो भोलि अर्को सरकार बन्यो भने त मन्त्री ग्यारेन्टी गरौँला, मलाई एकदमै यस्तो रिस उठेर हेर्नुहोस् त्यो बेला, धन्न म सम्हालिएँ कि, म यति छाडा बोल्छु होला माधव नेपालको अगाडि भन्ने लागेको थियो होइन, यस्तो भन्नुलाई माधव नेपाललाई पर्यटन मन्त्री नै हो क्यारे फेरि यहाँसम्म आइसकेको थियो, तर म एक सेकेन्डमै सम्हालिएँ कि, र मैले उहाँलाई यति मात्रै भने
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मैले उहाँलाई यति मात्रै भने कमेन्ट तपाईले मलाई यो स्तरमा मूल्याङ्कन गर्नुभएको छ हैन भोलि तपाईको नेतृत्वमा सरकार बन्यो केपी ओलीको अविश्वास प्रस्ताव पास भयो भने तपाईको क्याबिनेट हुन्जेल मलाई मन्त्री चाहिएन तर हस्ताक्षर गर्दिन यो काठमाडौँको सडकमा तपाईलाई पञ्चायत कालदेखि चिन्छु तपाईले मलाई चिन्नुहुन्छ यो काठमाडौँका सडकमा पञ्चायत फाल्न हाम्रा पसिनाहरू बगेका छन् त्यो कुरा सम्झिहेर्नुहोस् तपाईँले र तपाईँ जतिको लेभलले हामीसँग त्यसरी कुरा गर्ने होइन भनेर म हिँडेको घनश्यामजी म हिँडेको हो त्यसै मेरो कुरा के हो भने होइन मैले अहिले सोधेको तपाईँलाई चाहिँ माधव नेपालका लागि त आज आफ्नो दलको अस्तित्व पुष्टि गर्न या एकीकृत समाजवादीको उपस्थिति देखाउन पनि एमाले त हार्नु पऱ्यो नि किन हार्नु पर्यो तपाईँलाई उहाँ जित्ने कि एमाले हार्ने उहाँले पार्टी बनाएको आफू जित्न कि एमालेलाई हराउने उहाँले त जित्नु भएको छ महानगरको मेयर उहाँसँग छ उपमहानगरको मेयर उहाँसँग छ उहाँका पालै पालो छ छ महिनामा मन्त्री बनाउने अधिकार बोकेर बस्नु भएको छ नियुक्ति गराउने अधिकार बोकेर बस्नु भएको छ तपाईँहरूसँग के छ उहाँलाई त्यही नभयो हिजो पार्टी फुटाएको नियुक्ति गर्न पाइएन भनेर पाउनु भएको थियो त पन्ध्रमा एकलौटी भयो होइन 15 वर्ष गर्नु भएको थियो त पार्टीमा केपीओली त्यही कुरा गर्नुहुन्थ्यो नि त माधव नेपालको बारेमा होइन तर 70 पुगेको आफ्नो अध्यक्षलाई सन्यास लिन भन्न नसक्ने अध्यक्षका अगाडि चुङ गर्न नसक्ने अर्को दलका अध्यक्षलाई चाहिँ सन्यास लियो भन्ने तपाईँ हाम्रो अध्यक्षले त सन्यासको सो घोषणा गरिसक्नु भएन र त्यसो त नव महाधिवेशन पछाडिको जुन विधान उहाँले पास गर्नुभयो त्यो विधानले त उहाँले सो घोषणा गरिसक्नु भएन र अध्यक्ष विधान अन्तर्गत चल्छ अनि विधान बिना कहाँबाट चल्नुहुन्छ त चल्छ कि चल्दैन पो सोध्या त मुलुक त संविधानले चल्छ पार्टी त विधानले चल्छ नेपाल एमालेको अध्यक्ष विधान अनुसार चल्नुहुन्छ चल्नै पर्छ चल्नुहुन्छ चल्नुहुन्छ चल्नु भएको छ उहाँले बनाएको हो नि चल्नु भएको छ किन छैन बैठकहरू त्यसरी नै भएका छन् होइन बैठक भएका छन् बैठकमा छलफल हुन्छ अब यस्तो नि सुन्नु न त्यति पारिदिनु त सुन्नु न हामीले भनेको कुरा अथवा मैले घनश्यामजीले भनेको कुरा कार्यान्वयनमा आएन होला किनभने आज हामी अल्पमतमा छौँ नि किन लुगा अपोजिसन नभन्नुहोस् न हामी अल्पमतमा छौँ यदि कुनै कुरा भोटिङ माग गऱ्यौँ भने हामी बहुमत हुने चान्स त कम छ नि तर त्यसको मतलब बैठकमा हामीले कुरा राख्नै पाउँदैन होइन नि त राखिराखेका छौँ नि जुन कुरा तपाईँको अगाडि राख्नुपर्ने हुन्छ होइन राख्नुपर्ने सीमा हुन्छन् त्यो सीमाभित्र राख्छौँ होइन जुन कुरा पार्टीभित्र राख्ने हाम्रो विधानले हामीलाई म्यान्डेट दिएको छ त्यो विधान अनुसार त्यहाँ राख्छौँ त्यस कारणले पार्टी अध्यक्ष पनि विधानबाट गाइडेड हुनुहुन्छ हामी पनि विधानबाट गाइडेड छौँ र मैले तपाईँलाई भने कि पार्टी अध्यक्षले सो घोषणा गर्नुभयो कि 70 वर्षको पछि पार्टीको एक्जिक्युटिभ पोस्टमा हुँदैन भनेर विधानमा उहाँले हस्ताक्षर गरिसकेपछि उहाँले सो घोषणा गर्नु अब दुईटा चिजको कुरा गरौँ न अति दूरी बढेपछि अति कलह भएपछि अति मनमुटाव भएपछि एउटा सम्भावना हुन्छ फेरि मिलनको हुन्छ त्यो सम्भावना माधव नेपालहरूसँग छ कि छैन छ कहिलेसम्म अब मिति त कसरी सकिन्छ भन्न आउँदो चुनाव अगाडि कोसिस गरौँ तपाईँहरूले प्रयास गरेर हो बैठक कोसिस होइन कोसिस गरौँ तर यो चुनावमा त्यो सम्भावना मैले कम देख्छु होइन तपाईँहरूले बिचका तहका नेताहरूले चाहिँ वाम गठबन्धनका लागि जस्तै नामै लिएर भन्दा माओवादी केन्द्रमा वर्षमान पुञ्जीहरू है तपाईँहरूको पार्टीमा पनि तपाईँहरू तहका नेताहरू घनश्यामजीले त हाइब्रिड चाहियो भने हुनुहुन्छ नेकपा हो त्यो सम्भावना छ कि छैन नेकपा हामीले हाइब्रिडै बनाएको हो तर फल नलाग्ने हाइब्रिड होइन हावा पानीले बिगारिदियो असिना पानी आयो फल नलागेको होइन फल लाग्थ्यो असिनाले खाइदियो एक समय थियो क्या मकैको बिउ सरकारले बाँड्यो घोगा पनि लाग्यो तर घोगामा दानै लाग्यो अनि बिउ नै खराब थियो होला असिनाले खाएको त होइन नि भनेपछि तपाईँहरूको पनि बिउ खराब पऱ्यो होइन बिउ सही थियो असिना लाग्यो क्या ए माधव नेपालहरूको दलसँग कम्तीमा पनि पार्टी एकीकरण या गठबन्धन आउँदो चुनावसम्म चाहिँ हुन्छ यसो हो यसमा अलिकति मलाई सैद्धान्तिक कुरा गर्न दिनुहोस् होइन हामीले जुन संविधान बनायौँ यो संविधानले अनिवार्य गठबन्धन नै भनेको हो त्यो माने पनि नमाने पनि यदि गठबन्धन होइन नेकपा पनि गठबन्धनको परिणति यदि गठबन्धन होइन भन्ने हो भने संविधानमा यो समानुपातिक प्रणाली राख्नुहुन्थेन होइन किनभने दुईवटा ग्लोबल्ली दुईवटा विचारधारा छन् एउटा समाजवादी वामपन्थी कम्युनिस्टहरू जो हामी छौँ मार्क्सिस्टहरू
र अर्को जेसुकै भए पनि आफूलाई लिबरल डेमोक्रेसी भन्ने उदार अथवा चाहिँ पुँजीवादीहरू छन् भनेपछि यो दुईवटा धार त जिउँदै हुन्छ नि जिउँदै हुन्छ भनेपछि मुलुकको लोकतान्त्रिक स्थायित्वको निम्ति संविधानले के भन्यो भने लिबरल डेमोक्रेसीमा विश्वास गर्नेहरू त्यही अनुसार गठबन्धन गर वाम प्रजातन्त्रिक यो समाजवादीहरू चाहिँ त्यही अनुसार गठबन्धन गर भनेको संविधानले गाइडेड गरेको त्यही नै हो त्यसले आजको गठबन्धनप्रति हाम्रो प्रश्न के हो भने यो वैचारिक हिसाबले स्खलित छ कुन चाहिँ गठबन्धन परिवार दल राप्रपा नेपाल काङ्ग्रेस माओवादी समाजवादी जोशीको स्वतन्त्र समूह लोसपा तपाईँहरू काङ्ग्रेस माओवादी समाजवादी त्यो अर्को जसपा यो दुवै गठबन्धन गलत छन् अर्को त गठबन्धनै होइन त्यो सामान्य तालमेल हो तपाईँहरूले गरेको चाहिँ तालमेल होइन तपाईँहरूले गरेको चाहिँ पुण्य अरूले गरेको चाहिँ हामीले काहीँ पनि साझा घोषणा पत्र बनाएका छैनौँ हामीले काहीँ पनि साझा उम्मेद्वार साझा घोषणा पत्र थिएन घोषणा पत्र त आफ्नै सार्वजनिक माओवादीले त घोषणा पत्रै बनाउन बनाएन तर साझा क्याम्पेन साझा घोषणा पत्रमै चुनाव लड्यो मेरो जिल्लामा त अरू पनि कयौँ ठाउँमा त्यही भएको छ त्यहाँदेखि त्यो गठबन्धन हो हाम्रो तालमेल हो सामान्यतया र असफल तालमेल असफल भयो त्यो मेरो त त्यसमा के थियो भने यो घोषित रूपले गर्नु हुँदैन भन्ने नै थियो अर्को म आज पनि तपाईँलाई भन्छु त्यो खा मैले अस्ति पार्टीको मिटिङमा पनि भने एउटा कुरा हामीले क्लियर गर्नुपर्छ संविधानमा सङ्कट आयो मुलुकलाई सङ्कट आयो व्यवस्थामाथि सङ्कट आयो हिजो जस्तो कुनै बेला भने काङ्ग्रेससँग हाम्रो सहकार्य हुन्छ त्यसमा हामीले अहिले नै ढोका बन्द गर्नु हुँदैन अदरवाइज यही व्यवस्थामा यही लोकतान्त्रिक प्रक्रियामा यही संविधानमा काङ्ग्रेससँग हाम्रो गठबन्धन हुँदैन है भन्ने कुरा एमाले क्लियर कट भनिदिनुपर्छ किन गरे त झापामा गर्नुहुन्थेन झापामा त गर्नुभयो गर्नुहुन्थेन कि कसलाई हराउन राजेन्द्र लिङ्गेनलाई हराउन राप्रपालाई होइन अरू कसैलाई हराउन के जित्यौँ के जित्छ त एमाले र माओवादी एमाले र काङ्ग्रेसले जि कुनै ठाउँ मिलेर एउटा कुनै उम्मेदवारलाई हरायो के के हुन्छ त त्यसले त व्यवस्था नै यस्तो बनाइदिन्छ कि तपाईँले चाहिँ फिलोसफिकल कुरा गरे हो पोलिटिकल प्रिन्सिपलको कुरा गरे हो व्यवस्थाको प्रिन्सिपलको विपरीत हो कि भन्छु मैले त्यसलाई त्यसमा आज माधव नेपाल प्रचण्ड शर्माजीको मूलत जुन गठबन्धन छ यो व्यवस्थाको प्रिन्सिपलको विपरीत गठबन्धन होइन तर त्यो गठबन्धन परिवर्तन गर्न र वर्ल्ड वाइड एउटा लेफ्टिस्टहरूको फिलोसफी होइन अर्को क्यापिटलिस्टहरूको सोसियलिस्ट र क्यापिटलिस्ट भनौँ न सामान्य भन्दा तथापि काङ्ग्रेस पनि आफूलाई सोसियलिस्ट भन्छ होला होइन त्यो बनाउनका लागि त तपाईँहरूले पहिलो कुरा भन्नुपर्छ अरे आधिकारिक रूपमा संसद विघटन गलत थियो गल्ती भयो आत्मआलोचना गर्नुपर्छ अरे संविधान अन्तर्गत चल्ने अदालत र अदालतले भनेको निर्णय मान्न पनि तपाईँहरूलाई चाहिँ हाडे ओखर जस्तो अनि कुरा मिल्छ त यस्तो अब प्रचण्डजीले केपी ओलीलाई शर्त राख्ने केपी ओलीले प्रचण्डलाई शर्त राखेर त त्यो हुँदैन होइन पहिलो कुरा यदि प्रचण्ड कमरेड माधव कमरेड यो गठबन्धन तोड्न चाहनुहुन्छ भने अर्को गठबन्धन बनाउन चाहनुहुन्छ भने मेरो भनाइ के छ भने पहिला त्यहाँबाट निस्किनु पर्यो त्यहाँ बसी बसी अर्को गठबन्धन पहिला तपाईँहरू माफी माग्नुहोस् न पहिला उहाँहरू निस्किनु पर्यो हाम्रो गल्ती भयो भन्नुहोस् न उहाँहरू निस्केर यदि हामीसँग सुन्नु न यदि हामीसँग हात मिलाउने उहाँले त हामीले पनि उहाँसँग हात मिलाउने भने हात मिलाउने कमन ठाउँमा त आउनु पर्यो नि एउटा कुरा गरौँ उहाँ सिंहदरबारमा बसेर हामी अपोजिसन बेन्चमा बसेर उहाँ तपाईँ के भन्नुहुन्छ भने त कोठा सर तपाईँ मलाई भन्नुहुन्छ त कोठा सर अनि म सामान लिएर सडकमा आउनु पर्यो तपाईँले कोठै खोजिदिनु भएको छैन कोठा त छ नि तयार छ नि त्यो कोठामा जाने कि तपाईँहरूको आत्मसम्मान हुने कोठा भने चाहिँ संसद विघटन गलत थियो त्यो त अदालतले भनिदियो तपाईँहरूलाई भन्नुलाई कति ठुलो घमण्ड क्या तपाईँ ठिक छ त्यो पनि एउटा छलफलमा लैजाउँला नि छलफलमा लैजाउँला ढिलो भएन होइन छलफलमा लैजाउँला नि मेरो पार्टीको मुख्य नेताले त्यो कुरा भन्नुहुन्छ कि भन्नुहुन्न छलफलमा लैजाउँला ल म त भनौँला त्यो ठुलो कुरा छैन होइन भन्दै आएको हुँ त मेरो पार्टीको अफिसियल लाइन त्यो हुन्छ कि हुँदैन छलफल गरौँला नि अथवा म फेरि के भन्छु भने यो इतिहास त धेरै गइयो भने अगाडि जान सकिँदैन इतिहासलाई स्मरण गर्ने हो त्यस कारणले नेल्सन मण्डेलाले भनेको क्या फरगिभ नट फरगेट क्या नबिर्स माफी गर माफी गर भन्छ नि यदि साँच्चै स्टेटमेन्टसिप राजनेता कोही हो भने त्यसले गर्ने यही नै हो ओलीलाई भन्नुहोस् न त्यो कुरा भन्छु भनिराखेको छु प्रचण्डले बिउ रोप्नु भएको छ अरे तपाईँको पार्टीमा तपाईँहरू त माधव नेपालले रोप्या बिउ होला प्रचण्डले रोप्या बिउ चाहिँ को हो हेर्नुहोस् प्रचण्ड कामरेडको खुवाको पछाडि लागेर धेरै बहस पनि नगरौँ होइन उहाँ जस्तो एउटा अस्थिर राजनीतिक विचार भएको मान्छे कमै हुन्छ एक अर्को उहाँलाई फेरि प्रचण्ड कि तपाईँको अर्को फेरि उहाँलाई त त्यो पनि डिबेट ठिक छ त्यो पनि म गर्नु तपाईँको अध्यक्षले अस्ति शुक्रबार 17 गते
उहाँले यो मुलुकमा कायापलट हुन्छ भन्नुभएको थियो ज्योतिषीको शैलीमा. तपाईँको अध्यक्ष हो कि असफल ज्योतिष हो भन्न पर्ने भएछ. कायापलटका के संकेत अध्यक्षलाई तपाईँले किन अस्थिर भन्ने, उहाँले के आधार भन्नु मलाई थाहा छैन. तर कायापलटका केही संकेतहरू चाहिँ देखिँदैछन्. त्यतिलाई नै मुलुक भयङ्कर हुन्छ, स्फुटित चाहिँ भइसकेका छैनन् होइन. सत्र गते किन तोक्या होला उहाँले, अब केही उसको 24 गते टिकट काट भन्नुहुन्छ त्यो. उहाँले त्यसमा केही अब अनुमान लगाउनु भयो होला. त्यतिको नेताले केही बुझेकै बोल्नु भयो. पुष्पकमल दाहाल प्रचण्डले बोलेको चाहिँ अस्थिर हुने, तपाईँको अध्यक्षले बोलेको एक पछाडि अर्को त्यो कुरा पुरा हुँदैन. यति धेरै त तपाईँ अन्त हुनुहुन्न. अब यी त सामान्य स्टेटमेन्ट हुन्. म त उहाँको विचारमा अस्थिरताको कुरा गरिरहेको छु कि होइन. उहाँले चाहिँ एमाले काट्नुभयो, एमालेसँग मिल्नुभयो, काङ्ग्रेस काट्नुभयो, काङ्ग्रेससँग मिल्नुभयो होइन. भारतलाई चाहिँ स्वर्ण युद्ध मार्फत सिध्याइदिन्छु भन्नुभयो, भारतलाई चिठी लेख्नुभयो, साउथ एसियन कन्फेडरेसन बनाउँछु भन्नुभयो, अमेरिकालाई साम्राज्यवादी भन्नुभयो होइन. यी सबै चिठी लेख्नुभयो, यी सबै त्यहीसँग एउटा निष्कर्ष, फेरि त्यहीसँग गठजोड गर्नुभयो होइन. झन् वैचारिक हिसाबले उहाँ यति अस्थिर हुनुहुन्छ. अर्को उहाँलाई त्यसमा म शङ्काको लाभ पनि दिनुपर्छ भन्छु कि आजको दिनमा फिजिकल्ली वैचारिक हिसाबले कोही असुरक्षित छ भने प्रचण्डजी मात्रै हो. जस्तो यहाँ पनि मैले कहिले पनि ठट्टा गरेको नेताहरू चाहिँ त्यो हटाइदिने नेताहरू चाहिँ अगुवा पछुवा सेक्युरिटी लिएर हिँड्छन् नि. मैले कहीँ कहीँ ठट्टा गर्छु कि यो देशमा कुनै नेतालाई सुरक्षाको थ्रेट छ भने प्रचण्ड मात्रै हो, अरू कसैलाई छैन. कसैले नले हुन्छ, बाटामा मजाले हिँडे हुन्छ क्या, केही हुँदैन. चिया खाँदै हिँडे हुन्छ, गफ गर्दै हिँडे हुन्छ, कसैले पनि. र कुनै थ्रेड छ भने उहाँलाई मात्रै छ. र जुन थ्रेड किन हो, मैले अघि तपाईँलाई भने नि एमाले मार्या छ, एमालेसँग मिलाएको छ, काङ्ग्रेस काट्या छ, काङ्ग्रेससँग मिलाएको छ, इन्डियालाई स्वयं युद्ध बनाएको छ, इन्डियासँग गठजोड गरेको छ होइन. झापामा मान्छे काटेकाहरू पनि त बाँकी नै छन् नि. अनि सुधीरलाई पनि होला नि, सुधीर शर्माको किताब प्रयोगशाला होइन, उहाँलाई नै लेख्या हो नि त्यो त. तर उहाँको सुरक्षा त गर्नै पर्छ. उहाँ त्यति वैचारिक र फिजिकल्ली पनि असुरक्षित मान्छे हो. तर उहाँले भनेका कुराहरू धेरै ठुलो एक समय त प्रचण्डलाई सँगै लिएर अनसन बस्नेतिर हुनुहुन्थ्यो. अहिले प्रचण्डसँग यति धेरै दुर्दह किन? त्यो उहाँलाई रूपान्तरण गर्ने प्रक्रिया हो. त्यति बेला उहाँ अस्थिर हुनुहुन्छ भन्ने थाहा थिएन? थियो. कि रिसले चाहिँ केही देख्दैन, रिसाको बेलामा भेद पर्दैन भन्छन् थियो. त्यसकारण एमालेसँगको 3 वर्षको सङ्गतमा उहाँ केही रूपान्तरण पनि हुनुभएको छ, उहाँमा केही मेच्योरिटी पनि देखिन्छ. तपाईँले त्यो देखे हो एमालेमा चाहिँ उहाँले बिउ छोडेको छु भन्नुभएको छ. बेकार कुरा हो. केपी ओली बाहेक हुर्किँदैछ त्यो भन्नुभएको छ. मैसँगको अन्तर्वार्तामा मैले एउटै बनाएर कम्युनिस्ट पार्टी चलाउँछु. त्यसमा मेरो जवाफ के छ भने उहाँले बिउ छोडेको हो भने उहाँ यहाँ आउनु अनिवार्य छ. मेरो एउटा आफूले रोपेको बिउलाई त हुर्काउन आउनु पर्यो नि त. पर बसेर त पानी हालेर मिल्दैन, यहीँ बस्नु पर्यो. अर्को पनि तरिका आउनुहोस् न त, हुर्काइदिनुहोस् अर्को बिउ. हुर्काउनु बिरुवा नर्सरीबाट उखेलेर लिएर गएर आफ्नो बारीमा रोप्न पनि मिल्छ. कसले दिन्छ उखेल्न? उहाँका सहकर्मी रामबहादुर थापा बादलदेखि टोपबहादुर रायमाझीसम्म, प्रभु शाहदेखि लिएर लेखराज भट्टसम्म त्यही दल हिजो उहाँले रोपेको बिउ त्यो हो कि? हिजो छोडेको बिउ त्यो हो कि? हिजो थियो नि त. आज त उहाँहरूसँग हुनुहुन्न नि. आज त उहाँहरू त एमालेमा हुनुहुन्छ. अर्को चाहिँ प्रचण्डसँग फेरि त्यो हाइब्रिड बिउ, घनश्यामजीको हाइब्रिड, फेरि पार्टी एकता हुन सक्छ? सक्छ. तर यसमा मेरो भनाइ के छ, त्यस्तो अस्थिर मान्छेसँग गर्ने, विचारविहीन मान्छेसँग गर्ने पार्टी एकता? उहाँ मात्रै होइन नि त, माओवादी हेरेका छौँ नि त हामीले त. प्रचण्ड मात्रै माओवादी होइन नि, माओवादीसँग कमसेकम 5 लाख पार्टी सदस्य होलान्, 12-15 लाख भोट होला. आज त निर्णायक शक्ति हो माओवादी. 12-15 लाख भोट होला. ती मान्छेको अनुहारमा हामीले जुन निश्चलता पढेका छौँ, जुन इमान्दारिता पढेका छौँ, जुन एउटा प्रतिबद्धता होइन पढेका छौँ, देखेका छौँ, त्यसप्रति पनि त लोभ हुन्छ नि त होइन. बाध्यताले, व्यवस्थाले, फेरि अङ्कगणित र सङ्ख्या भनेको त्यो पनि हुन्छ. बाध्यताले, व्यवस्थाले, तपाईँको इतिहासको लिगेसीले, कोही कहाँ बस्यो होला, कोही कहाँ बस्यो होला, यसलाई ठुलो मान्नु भएन नि त. काङ्ग्रेस अर्को कुरा त फेरि पनि हाम्रो जोड के हो त भन्दा, हामी प्रचण्डलाई नै रूपान्तरण गर्नु खोज्या हो नि त. भोलि पनि हाम्रो कोसिस त्यो हुन्छ. प्रचण्डले यही कुरा सुने पछाडि जवाब दिनुहुनेछ, पहिला तिम्रो अध्यक्ष केपी शर्मा ओलीलाई रूपान्तरण गर्नु. स्वाभाविक दुइटै हुन्छ त्यो. तपाईँ र मेरो बिचमा सङ्गत हुन्छ भने मेरा कतिपय सङ्गत तपाईँले सिक्नुहुन्छ, कतिपय मेरा
तपाईँको काम मैले सिक्छु। प्रचण्डलाई सबभन्दा धेरै योगेश भट्टराईको भाषामा केमा रूपान्तरण गर्नुपर्छ? उहाँको वैचारिक अस्थिरता छ, त्यसमा रूपान्तरण गर्नुपर्छ। तर मान्छे त असाध्यै फ्लेक्सिबल हुनुहुन्छ नि। अब फ्लेक्सिबिलिटी छ उहाँमा, एउटा लचकता देखिन्छ, गतिशीलता देखिन्छ, त्यो नै कहिलेकाहीँ उहाँको कमजोरी पनि हुन्छ होइन। केपी ओलीमा चाहिँ केमा रूपान्तरण गर्नुपर्छ, परिमार्जन या परिष्करण? हाम्रो अध्यक्षले अलिकति अब फराकिलो, अलिक अहम छ, अलि साँगुरो छ घेरा। साँगुरो भन्ने हो भने सबभन्दा ठुलो पार्टी उहाँले नै लिड गर्नु भएको छ। मैले कसरी साँगुरो, कहिले स्थानीय चुनाव भइसक्यो? आज नि 40 लाख भोट उहाँले लिड चुनाव भइसक्यो। 40 लाख भोट त उहाँले लिड गर्नुभएको छ। सिट नेपाली कङ्ग्रेसले कति जितेको? शेवाजीले त 38 लाख भोट मात्रै लिड गर्नुभएको छ। तपाईँलाई सजिलो कहाँनिर हुन्छ त्यही जोडेर हुन्छ। मैले पपुलर मतकै कुरा गर्दैछु नि। स्थानीय चुनावको पपुलर मत काउन्ट हुँदैन, सिट काउन्ट हुन्छ। कुनै बेला होला यसको पनि अर्थ, तर आजको दिनमा कङ्ग्रेस ठिक छ। यो त अब टाउको चाहिँ कङ्ग्रेसको प्रवक्ता होइन, संसदीय व्यवस्था टाउकाको व्यवस्था हो। त्यस अर्थमा तपाईँले भनेको कुरालाई मैले अन्यथा लिन्न। चालिस लाखको भोटको पनि त अर्थ होला नि त। उहाँ रूपान्तरण हुनुपर्छ, अलिक फराकिलो। यदि एमाले खराब, कति बेला एमाले खराब छ, सिद्धिन्छ, यहाँ छ, त्यहाँ छ भन्छ नि, त्यो हो भने 40 लाख भोट किन आउँछ? माधव नेपालमा चाहिँ के रूपान्तरण हुनुपर्छ? माधव भोटको चित्त एकदमै सानो के, झिङ्गाको टाउको अलिकति जत्रो उमेर छ त्यो अनुसारको चित्त बनायो भने त्यो चित्त भन्ने बढ्दो रहेछ नि उमेर अनुसार। त्यही नबढ्दो रहेछ। हाम्रो नेताहरूको चित्त ठुलो, आँखाको नानी पनि बढ्दैन भन्छन् होइन। सायद उहाँको आँखाको नानी पनि त्यही छ होला हेर्ने दृष्टिकोण। बाबुराम भट्टराई, बाबुराम दाई परिस्थिति नबुझ्ने मान्छे हो, एउटा आइडोलग हो तर परिस्थिति नबुझ्ने। उहाँ जसपामा जुन सङ्कटबाट गुज्रिरहनु भएको, मार्क्सवादी हो, मार्क्सवादले चाहिँ वस्तुगत अवस्था भन्छ होइन, त्यो वस्तुगत अवस्था नबुझ्ने मान्छे हो चाहिँ। मार्क्सवाद धेरै पढेको, उहाँ जति त मैले पढेकै छैन, विद्वान मान्छे हो, म त्यस हिसाबले सम्मान गर्छु होइन। तर उहाँले मेयर लेभलले त्यो आलोचना गर्ने कि नगर्ने मलाई सङ्कोच छ, तर पनि वस्तुगत परिस्थिति नबुझेको क्या। उहाँ हुनु चाहिँ के पर्थ्यो? सायद मलाई लाग्छ कि आज माओवादीको अध्यक्ष बन्ने चान्स उहाँकै हुन्थ्यो होला। एउटा सुझाव दिइदिनुहोस् न, उहाँ जसपाबाट यो अन्तर्वार्ता प्रसारण हुँदासम्म केही घटना घटेन भने पनि सम्भवतः उहाँ जसपाबाट निस्किनुहुनेछ। उहाँ माओवादीसँग पनि वार्ता गरिरहनु भएको छ, सुनिन्छ एमालेसँग पनि उहाँको सकारात्मकै कुराकानी भइरहेछ। उहाँको होल हिस्ट्रीले जसपासँग बस्न मिल्दै मिल्दैन थियो होइन, कहाँ बस्नु पर्थ्यो? त्यो प्रचण्डको क्रमभङ्ग सिद्धान्तमा जानु हो उहाँ, प्रचण्डको क्रमभङ्गलाई छलाङलाई चाहिँ उहाँले यो गैर मार्क्सवाद भन्नुभयो, तर त्यही आफ्नो जीवनमा एप्लाई गर्नुभयो कि, क्रमभङ्ग गर्ने छलाङ मारेर जानुभयो। त्यो उहाँको बस्ने ठाउँै होइन त, कहाँ बस्नु हुन्छ? उहाँको बस्ने ठाउँ त कि त एमाले नै हो कि त माओवादी नै हो। एमाले उहाँलाई स्वागत गर्छ, गर्न सक्छ नि। उहाँ आउँदा तपाईँको दलमा के श्री वृद्धि हुन्छ? बरु फेरि पदको झगडा हुन्छ होला, किन गर्नु, नगरे त भयो नि त झगडा। तपाईँहरूकै बिचमा कुकुरको छाउराले दुधका लागि लड्या जस्तो छ, मिलेर बस्नु पनि त सकिएला नि। त्यस्तो जान्नु भएको छ र कम्युनिस्टहरूले, किन मिलेर बस्दा हुन्छ नि? रामदेव गौतमलाई त राख्न सक्नु भएको छैन, अनि रामदेव बस्न चाहनु भएन। उहाँको दलमा पूर्व हामी 10 बुँदे नगर्दै उहाँ त एमाले भइसक्नु भएको थियो, एमालेमा बस्नु भएको थियो, एमालेको मिटिङमा बालुवाटार जानुभएको थियो। अहिले उहाँलाई केपी ओलीले चाहिँ ल पार्टी मिलाउनुहोस् भनेर अधिकार दिनुभएको थियो, एकदम खुसी पनि हुनुहुन्थ्यो। त्यो दिन बेलुका मैले भेटेको थिएँ, अब पार्टी मिलाउँछु, सब गर्छु भन्नुभएको थियो। फेरि किन उछिट्टेर त्यहाँ पुग्नु भयो मलाई थाहा छैन। अहिले उहाँलाई सुझाव के छ? किनभने 54 सालमा उहाँलाई उचाल्नेहरूभित्रको तपाईँहरू हुनुहुन्थ्यो, समय बर्बाद नगर्नुहोस्। एमालेमा त उमेरका कारणले, तपाईँहरूको विधानका कारणले पनि उहाँलाई कार्यकारी हुन दिँदैन। अब कहाँबाट चाहिँ हुनुहुन्छ त उहाँ प्रधानमन्त्री? त्यहाँ बसेर हुनुहुन्छ त उहाँ हुनुहुन्छ अहिले राष्ट्रिय सभा? पार्टी शिलान्यासको दिन यो मुलुक हेरेको हेरै हुनेछ भन्नुभएको छ। म वामदेव कमरेडको उत्साहमा जहिले पनि प्रशंसा गर्छु होइन। तपाईँको एउटा उत्साह थियो नि निजगढ विमानस्थलमा 10 लाख मान्छे लिएर गएर उद्घाटन गर्नु, त्यसको त विकल्पै छैन। कुनै दिन मलाई बोलाउनु होला, म बताउँछु। त्यो उत्साह र वामदेवजीको उत्साह उस्तै उस्तै, यो त यथार्थ हो, कर्कलाको पानी जस्तो, यो त यथार्थ हो, निजगढ त यथार्थ हो। त्यस कारणले अदालतले पनि अलिकति फेस सेभिङ गर्यो क्या आफूलाई त्यो फुल टेक्समा। जनमत पार्टीसँग समेत चुनावी गठबन्धन, लोकसभासँग चुनावी गठबन्धन,
बाध्यताको गठबन्धन हुँदैन, फाटोफुट र तालमेल हुनसक्छ क्या, गठबन्धन हुँदैन क्या। एमाले एक्लै लड्छ किनभने तपाईँहरूसँग कोही मिल्दै मिल्दै ठिक छ, नमिल्नुहोस् न। यदि प्रचण्डजी अर्को एलायन्स बनाउन चाहनुहुन्छ, साँच्चै वामपन्थी प्रगतिशील समाजवादी एलायन्स बनाउन चाहनुहुन्छ भने त्यहाँबाट निस्किनुहोस् र चौरामा आउनुहोस्, बिच बाटोमा आउनुहोस्, हामी त्यहीँ छौँ, त्यहीँ भेटौँ। त्यहाँबाट अनि कुन दिशामा जाने जाउँला, त्यहाँ हात मिलाउँ अनि जाउँ। किन सेवा देव बोक्नुहुन्छ, किन काँध तपाईँले चाहिँ फोहोर गर्नुहुन्छ आफ्नो काँध, फेरि कार्ड फालिदिनुहुन्छ प्रधानमन्त्रीको, उहाँ फेरि उत्साही भइहाल्नुहुन्छ। के ठुलो कुरा त उहाँ प्रधानमन्त्री हुने इच्छा राख्नुहुन्छ भने अब उहाँले बल लगाए हुन्थ्यो हुन चाहिँ, अब भनौँ न उहाँकै दलबाट अर्को अगाडि सारे पनि हुन्थ्यो। अब एकपल्ट गर्छु भन्नेवालाई छ भने होइन, एकपल्ट गर्दा त म के किन गरेन भन्नुभयो अस्ति भाषण गर्दा, होइन चान्स आउँदा त गर्नु भएन पहिलोपटक उहाँलाई जति चान्स, त्यति बेला उहाँमा उत्साह धेरै भएछ, कहिलेकाहीँ ओभर रियाक्सन होइन, पहिलोपटक उहाँलाई जति चान्स कसलाई थियो भन्नु त, आगो बालेर आएको मान्छे केपी ओलीलाई पनि त थियो नि 75 थियो। तपाईँ कम्युनिस्टहरू चाहिँ मौका पाउँदा गर्नुहुँदो रहेछ, मौकालाई सदुपयोग गरेनौँ हामीले। मैले फेरि पनि भने नि पहिलोपटक प्रचण्डलाई त्यो मौका थियो होइन, एकदम नजिकको बहुमत हो उहाँ पनि, प्रत्यक्षमा त बहुमत, प्रत्यक्षमा बहुमतै हो, र हामीले अनकन्डिसनल्ली सपोर्ट गरे हौँ फेरि पहिलोपटक जब उहाँले सेनापतिमा हात हाल्नुभयो, त्यसपछि हामी निस्क्यौँ उहाँसँग, उहाँको यसो हेरेको त उहाँ त साँच्चै ढाडमा टेकेर टाउकोमा हान्न आउनु भएको छ, त्यसपछि हामी निस्क्यौँ होइन। उहाँले त्यो मौकालाई गुमाउनु हो, सायद ठुलो पश्चाताप छ जस्तो लाग्छ उहाँलाई त्यस विषयमा होइन। गल्ती पनि छिटो स्वीकार्ने मान्छे पनि हो उहाँ, अनि भन्नु पनि हुन्छ त राष्ट्रपति गिरिजालाई बनाइनँ, सेनापतिमा हात हालेँ, मैले मिस्टेक गरेँ पनि भन्नुहुन्छ, सायद त्यसमा पश्चाताप पनि होला। उहाँ बाबुरामजी प्रधानमन्त्री भएको बेलामा बालुवाटारमा सम्झौता भइसकेको थियो संविधान बनाउने। आज तपाईँलाई भन्छु कि त्यो कागज प्रचण्डले च्यात्नुभयो, त म प्रचण्डलाई धन्यवाद दिन्छु कि त्यो कागज च्यात्नुभयो। त्यो कागज नच्यातेको भए नेपाल द्वन्द्वमा फस्थ्यो, जातीय राज्य द्वन्द्वमा फस्थ्यो, राष्ट्रपति र प्रधानमन्त्री दुइटै कार्यकारी कहीँ हुन्छ, राष्ट्रपतिको सेना र प्रधानमन्त्रीको सेना झगडा गर्दैन। त्यस्तो संविधान बनाउन सम्झौता उहाँले गर्नुभयो, म उहाँलाई धन्यवाद भन्छु कि उहाँले च्यात्नुभयो। त्यो सम्भवतः जेठ दुई गएको थियो होइन, त्यसपछि अर्को संविधान सभामा हामी जानु पऱ्यो नि। यस्ता केही मौकाहरू नेपालको राजनीतिमा माया बैगुनी नभई नहुने जस्तो, यो टाइपबाट आएका मान्छेहरूको त्यो चाहिँ नियति भनौँ यस्तै नै हुन्छ। हस्, तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद छ। योगेश भट्टराई आजको एक चाहिँ प्रश्नमा हुनुहुन्थ्यो, हामीले खास गरी नेपाली राजनीतिका एमालेसँग जोडिएका विविध घटनामा खुलेर उहाँलाई सोध्यौँ र लाग्छ उहाँले पनि खुलेर आफ्नो तर्फबाट जवाब दिनुभयो। योगेश भट्टराईले कसैलाई गाली गर्नु भएन, तर आफ्नो तर्फबाट आलोचना, आफ्नो मत, आफ्नो विवेक चाहिँ प्रयोग गर्नुभयो। आजको एक चाहिँ प्रश्न यहीँ सकिन्छ। नमस्कार। Himalstil presents Yaksha Prashna. Himalstil, Himalaya TV, badi surakshit ghar banaucha.